नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिम्स्टेकलाई सम्बोधन। समृद्ध र मजबुत बनाउन 5 योजना प्रस्तुत। लामो छलफल र रस्साकस्कीपछि नेपाली काङ्ग्रेस आगामी स्थानीय निर्वाचनमा तालमेल गर्ने निर्णय। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतको संघीय जगतमा निर्वाचन प्रचार प्रसार समिति गठन। जिल्ला प्रशासन कार्यालय तेह्रथुमद्वारा चैत मसान्तभित्र हात हतियार बुझाउन निर्देशन जारी। गृह मन्त्रालयको निर्देशन बमोजिम सर्कुलर जारी। गृह जिल्ला धनकुटामा आँखा बा भनेर चिनिने प्राध्यापक डाक्टर रामप्रसाद पोखरेललाई अभिनन्दन। आँखा अस्पतालका लागि जग्गादेखि अस्पताल ल्याउन पहल। राष्ट्रिय सेवा दल पूर्वी तालिम शिक्षालय याङ्सिला मोरङद्वारा एनसिसी तालिममा सहभागीहरूलाई पदयात्रा र सरसफाइमा सहभागी। भोलि जुनियर डिभिजन तालिमबाट दीक्षित हुँदै। र मेघा रेवाहाङ मेमोरियल अन्तर्विद्यालय बास्केटबलको दोस्रो दिन टेम्पल टावर सिओन स्कुल डिपो र हिमशिखर तरहरा क्वार्टर फाइनलमा। अब खबर विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिम्स्टेकलाई समृद्ध र मजबुत बनाउन 5 योजना प्रस्तुत गर्नुभएको छ। श्रीलङ्काको राजधानी कोलम्बोमा बुधबार भएको बिम्स्टेक 5 शिखर सम्मेलनलाई भर्चुअल सम्बोधन गर्नुहुँदै उहाँले योजना प्रस्तुत गर्नुभएको हो। उहाँले खोप, स्वास्थ्य प्रणालीमा लगानी र सामाजिक सुरक्षा योजनाहरूको विस्तार, भौतिक र मानव पुँजीमा संरचनात्मक सुधार र गुणस्तरीय लगानीको रूपमा काम गर्नुपर्ने बताउनु भयो। हालसम्म नेपालले 4,70,00,000 भन्दा बढी खोप प्राप्त गरिसकेको, लक्षित जनसङ्ख्याको लगभग 68% पूर्ण रूपमा खोप लगाएको र लगभग 92% योग्य व्यक्तिहरूले कम्तीमा एक डोज खोप लगाएको तथ्याङ्क प्रस्तुत गर्नुभयो। उहाँले बिम्स्टेक विकास कोषको प्रारम्भिक कार्यान्वयन गर्नका लागि आग्रह गर्नुभएको छ। उहाँले सडक, रेलमार्ग, हवाई मार्ग, जलमार्ग मार्फत देश, समाज र बजारको गहिरो एकीकरण हुन नसके बिम्स्टेक फस्टाउन नसक्ने उहाँको तर्क थियो। यसले यातायात सञ्जाल, ऊर्जा र पावर ग्रिड अन्तर्सम्बन्ध र सूचना राजमार्गहरूलाई लगानी बढाउन मद्दत गर्ने उहाँले बताउनुभयो। लामो छलफल र रस्साकस्कीपछि नेपाली काङ्ग्रेस आगामी स्थानीय निर्वाचनमा तालमेल गर्ने निर्णयमा पुगेको छ। आज सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकले गठबन्धन गरेर जाने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। काङ्ग्रेसमा शेखर कोइराला समूह गठबन्धन गर्न नहुने लविङमा थियो, तर बहुमत सदस्यले तालमेलका पक्षमा मत जाहेर गरेपछि केन्द्रले यस्तो निर्णय लिएको हो। स्थानीय आवश्यकता र अवस्था हेरेर गठबन्धन गर्ने निर्णय सर्वसम्मत रूपमा भएको महतले जानकारी दिनुभयो। उहाँले व्यवहारमा कसरी कार्यान्वयन कसरी गर्ने भन्ने सम्बन्धमा केन्द्रमा, प्रदेशमा र जिल्ला तहमा संयन्त्र बन्ने बताउनुभयो। बैठकले निर्वाचनका लागि विभिन्न समिति पनि गठन गरेको छ। उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन गरिएको छ भने प्रवक्ता डाक्टर प्रकाश शरण महतको जगतमा निर्वाचन प्रचार प्रसार समिति गठन गरिएको छ। जिल्ला प्रशासन कार्यालय तेह्रथुमले चैत मसान्तभित्र हात हतियार बुझाउन निर्देशन जारी गरेको छ। मङ्गलबार सार्वजनिक सूचना जारी गर्दै जिल्ला प्रशासन कार्यालयले इजाजत प्राप्त हात हतियार नजिकैको प्रहरी चौकीमा बुझाउन आदेश दिएको हो। तेह्रथुमका प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेले गृह मन्त्रालयको निर्देशन बमोजिम हात हतियार बुझाउन सूचना जारी गरिएको जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनलाई भरपर्दो र विश्वासिलो बनाउन तथा शान्ति सुरक्षा कायम राख्नका लागि जिल्लाभित्र रहेको इजाजत प्राप्त हात हतियार चैत मसान्तभित्र जिल्ला प्रहरी कार्यालय तथा नजिकैको प्रहरी चौकीमा बुझाउन स्थानीय प्रशासनले सबैमा अनुरोध गरेको उहाँले बताउनुभयो। गृह मन्त्रीको
अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकबाट भएको निर्णय अनुसार तोकिएको समय अनुसार हात हतियार नबुझाएमा कानुन बमोजिम भइजाने सूचनामा उल्लेख गरिएको छ। गृह जिल्ला धनकुटामा आँखा बा भनेर चिनिने प्राध्यापक डाक्टर रामप्रसाद पोखरेललाई अभिनन्दन गरिएको छ। नेपाल नेत्र ज्योति संघ धनकुटाको 12 साधारण सभाको अवसरमा पोखरेललाई अभिनन्दन गरेको हो। धनकुटामा जन्मिएर धनकुटामा आँखा अस्पताल निर्माणका लागि आवश्यक जग्गा सहित अन्य महत्त्वपूर्ण काममा योगदान पुर्याएको भन्दै नेत्र ज्योति संघले धनकुटाले उहाँलाई सम्मान गरेको हो। उहाँकै नाममा धनकुटामा आँखा अस्पताल सञ्चालनमा रहेको छ। धनकुटामा सञ्चालित आँखा अस्पतालले धनकुटा सहित भोजपुर, सङ्खुवा सभा, तेह्रथुमका नागरिकहरूलाई सहज रूपमा सेवा दिइरहेको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय सेवा दल पूर्वी तालिम शिक्षालय याङ्शिला मोरङले एनसिसी तालिममा सहभागीहरूलाई पदयात्रा, हाइकिङ सहित सरसफाई कार्यक्रममा मंगलबार सहभागी गराएको छ। भोलि बिहिबार एनसिसी 47 जुनियर डिभिजन तालिममा सहभागी विद्यार्थीहरूलाई दीक्षित गरिँदैछ। राष्ट्रिय सेवा दल पूर्वी तालिम शिक्षालय याङ्शिलाले दीक्षित हुन लागेका क्याडेटहरूलाई 6 किलोमिटरको पदयात्रा गराएको राष्ट्रिय सेवा दल पूर्वी तालिम शिक्षालयका प्रमुख सेनानी विमल केसीले जानकारी दिनुभयो। उहाँका अनुसार पदयात्राका क्रममा भेटिएका फोहोरलाई पनि व्यवस्थापन गरिएको हो। देशभरका 15 जिल्लाका विद्यालयहरूका 534 जना विद्यार्थीहरू दीक्षित हुँदैछन्। कोरोनाका कारण 100 दिनको तालिमलाई 51 दिनमा नै पुरा गरिएको सेनानी केसीले बताउनुभयो। उहाँका अनुसार तालिममा सैनिक कला, विपद जोखिम न्यूनीकरण, नेतृत्व तथा व्यक्तित्व विकास, राष्ट्रियता, सामाजिक उत्तरदायित्व तथा अनुशासन सम्बन्धी सैद्धान्तिक तथा व्यवहारिक ज्ञान दिएको छ। नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 पार्टी संगठन सशक्तिकरण र सुदृढीकरण अभियान अन्तर्गत धरान 3, 12 र 13 वडामा कार्यक्रम सम्पन्न गरेको छ। वडा र टोल तहको पार्टी संगठनको क्षमता अभिवृद्धि गरी स्थानीय पार्टी नेतृत्वहरूलाई साङ्गठनिक, राजनीतिक र सामाजिक गतिविधि गर्न अभियान सञ्चालन गरिएको क्षेत्रीय सभापति सुजेन्द्र तामाङले बताउनुभयो। गत फागुन 1 अभियान जारी छ। अभियान अन्तर्गत वडा नम्बर 12 भएको कार्यक्रममा प्रदेश नम्बर 1 आन्तरिक मामिला मन्त्री केदार कार्कीले आसन स्थानीय तहको निर्वाचन जित्न उच्च मनोबलका साथ लाग्न प्रेरित गर्दै आगामी बजेट नीति तथा कार्यक्रम जनताको पक्षमा आउने बताउनुभयो। जिल्लाका पदेन आमन्त्रित सदस्य किशोर राईले पार्टी सशक्तिकरण सँगसँगै शुद्धिकरण पनि गर्नुपर्ने बताउनुभयो। प्रदेशसभा निर्वाचन क्षेत्र 1 का सचिव राजेन्द्र राईले राजनीति पनि एउटा विज्ञान भएकाले तथ्यको आधारमा राजनीति गर्नुपर्ने बताउनुभयो। नगर सभापति श्याम पोखरेलले अभियानको स्वागत गर्दै महाधिवेशनका प्रत्याशीहरूलाई समेत समेटेर पार्टीलाई एक ठिक्का बनाएर हिँड्नुपर्ने बताउनुभयो। अब खेल खबर। धरान मेघा हिमालयन कलेजको आयोजनामा जारी मेघा रेवाहाङ मेमोरियल अन्तर्विद्यालय बास्केटबलको दोस्रो दिन टेम्पल टावर स्कुल बिर्तामोठ, सिओन स्कुल डिपो र हिमशिखर तरहरा क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। बुधबारको खेलमा टावर टेम्पलले धरानको पदम मेमोरियल स्कुललाई 20-7, सिओन स्कुलले आयोजक मेघा कलेज ए टिमलाई 36-30, डिपोले सुम्लिमा स्कुललाई 56-6 र हिमशिखर तरहराले जुनियर पाइनरलाई 43-8 अङ्कले पराजित गरेको हो। दिवंगत बास्केटबल खेलाडी रेबाहाङ राईको स्मृतिमा मङ्गलबारदेखि हिमालय स्कुलको बास्केटबल कोर्टमा प्रतियोगिता जारी छ। प्रतियोगितामा प्रदेश 1 का 16 विद्यालयका टिम सहभागी छन्। चैत 19 सम्पन्न हुने प्रतियोगिता विजेताले नगद 15,000 रुपियाँसहित ट्रफी पाउनेछ भने उपविजेताले नगद 7,500 रुपियाँ पाउनेछ। भोलिको खेल एम्स र धरान आदर्श, समित्र सियोन, डिपोट र हिमशिखर र टावर टेम्पल र मेघा कलेज बी टिम बीच हुने आयोजकले जनाएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिम्स्टेकलाई सम्बोधन।
समृद्ध र मजबूत बनाउन 5 वटा योजना प्रस्तुत। लामो छलफल र रसाकसकीपछि नेपाली कांग्रेस आगामी स्थानीय निर्वाचनमा तालमेल गर्ने निर्णय। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतको संघीय जगतमा निर्वाचन प्रचार प्रसार समिति गठन। जिल्ला प्रशासन कार्यालय तेह्रथुमद्वारा चैत मसान्तभित्र हात हतियार बुझाउन निर्देशन जारी। गृह मन्त्रालयको निर्देशन बमोजिम सर्कुलर जारी। गृह जिल्ला धनकुटामा आँखा बा भनेर चिनिने प्राध्यापक डाक्टर रामप्रसाद पोखरेललाई अभिनन्दन। आँखा अस्पतालका लागि जग्गादेखि अस्पताल ल्याउन पहल। राष्ट्रिय सेवा दल पूर्वी तालिम शिक्षालय याङ्शिला मोरङद्वारा एनसिसी तालिममा सहभागीहरूलाई पदयात्रा र सरसफाइमा सहभागी। भोलि जुनियर डिभिजन तालिमबाट दीक्षित हुँदै। र मेघा रेवाहाङ मेमोरियल अन्तर्विद्यालय बास्केटबलको दोस्रो दिन टेम्पल टावर सिओन स्कुल डिपो र हिमशिखर तरहरा क्वार्टर फाइनलमा। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।